Hello everyone and welcome to our मेरो स्कुल प्लेटफर्म। हामी हाइड्रोलिक्स को च्याप्टर 2 सिम्पल पाइप फ्लो प्रब्लम्स एन्ड सल्युशन्स पढिरहेका छौं। यस भिडियोमा हामी फेरि पनि एउटा न्युमेरिकल सल्भ गर्न गइरहेका छौं बेस्ड अन द कन्सेप्ट अफ पाइप्स कनेक्टेड इन सिरिज एन्ड प्यारलल। र आज जुन हामी क्वेशन सल्भ गर्न गइरहेका छौं यो सोधिएको हो 2075 वैशाखको पेपरमा। अब क्वेशन इस प्रकार रहेको छ, अ सिस्टम अफ पाइप्स कन्भेइङ वाटर इज कनेक्टेड इन प्यारलल एन्ड सिरिज एज सोन इन फिगर। सो हामीलाई फिगरमा जुन एरेन्जमेन्ट देखाइएको छ यही एरेन्जमेन्टमा हाम्रो पाइप्सहरु कनेक्ट गरिएको छ। The section DE represents the resistance of valve for controlling the flow, which has resistance coefficient of KDE equals 4000 by N whole square, where N is the percent of valve opening and F is equal to 0.024 for all pipes. सो हामीलाई क्वेशनमा भन्यो कि जुन पोर्सन DE छ यहाँनिरको रेसिस्टेन्स कोएफिसिएन्टको भ्यालु कति छ त 4000 by N होल स्क्वायर छ, जहाँ N भनेको पर्सेन्ट अफ valve ओपनिङ हो र हामीलाई फ्रिक्सन फ्याक्टरको भ्यालु 0.024 जम्मै पाइप्सको लागि भनेर क्वेशनले डिफाइन गरेको छ। हामीलाई यहाँनिर फर्दर डाटाहरु दिएको छ यहाँनिर पाइप्सहरुको। सो हामी यहाँ पाइप सेगमेन्ट AA1B, सो यो पोर्सनको लेन्थ 30 मिटर छ, डाया यसको 0.1 मिटर छ र जम्मै पाइपको लागि फ्रिक्सन फ्याक्टर इज इक्वल टु 0.024। यो हामीले याद गर्नु पर्यो। त्यसैगरी हरेक पाइपको लागि हामीसँग लेन्थ र डायमिटर छ बोथ इन टर्म्स अफ मिटर। क्वेशनले भन्यो हेड एट A इज 100 मिटर। सो यो A पोइन्टको हेड हामीलाई दियो, त्यसैगरी हामीलाई E पोइन्टको हेड पनि, सो E पोइन्ट हाम्रो यहाँनिर छ, हामीलाई E पोइन्टको हेड पनि क्वेशनले दियो, इट इज 40 मिटर र भल्भलाई यस प्रकार एडजस्ट गरिएको छ कि डिस्चार्ज एट E र F जुन छ यो बराबर छ। सो यहाँनिर जुन भल्भ हामीलाई दिएको छ जसको रेसिस्टेन्स कोएफिसिएन्ट पनि क्वेशनले दिएको छ यो यस प्रकार एडजस्ट गरियो कि यसको थ्रु आउने डिस्चार्ज र यसको थ्रु आउने डिस्चार्जको भ्यालु सेम छ। मानौ टोटल डिस्चार्ज जुन यो सिस्टमको थ्रु फ्लो भइरहेको छ यो यसको भ्यालु Q छ भने यसको थ्रु डिस्चार्ज आउँछ Q/2 र यसको थ्रु पनि डिस्चार्ज आउँछ Q/2 अकर्डिङ टु आवर क्वेशन। र अब भन्यो we have to calculate head at C। हामीलाई फाइन्ड गर्नु पर्यो head at C र पर्सेन्टेज valve ओपनिङ N को भ्यालु फाइन्ड गर्नु पर्यो र डिस्चार्ज थ्रु द सिस्टम र डिस्चार्ज पनि फाइन्ड गर्नु पर्यो। सो तीनटा कुराहरु हामीलाई क्वेशनले सोधेको छ र भन्यो माइनर लसेसलाई नेग्लेक्ट गर्न। अब सिन्स हाम्रो क्वेशन यहाँनिर रेसिस्टर्सलाई जसरी अरेन्ज गरिएको छ त्यही फर्ममा दिएको छ, सो यहाँ हामीले सिम्पली रेसिस्टेन्स कोएफिसिएन्टको भ्यालु फाइन्ड गर्नु पर्यो हरेक पाइपको लागि र रेसिस्टरकै कन्सेप्ट युज गरेर यसलाई सल्भ गर्दाखेरि हामीलाई सजिलो हुन्छ। सो अब हामी के गर्न सक्छौं, हामी यही टेबलमा एउटा अझै कलम थपेर यहाँ रेसिस्टेन्स कोएफिसिएन्टको भ्यालु फाइन्ड गर्न सक्छौं। रेसिस्टेन्स कोएफिसिएन्ट R भनेको के हो त, R भनेको इट इज सिम्पली 8FL डिवाइडेड बाइ पाई स्क्वायर GD टु द पावर 5। सो हामीले अब यसको भ्यालु फाइन्ड गर्नु पर्यो हरेक पाइपको लागि यहाँनिर। सो पाइप 1 को लागि हाम्रो लेन्थ छ 30 मिटर, D छ 0.1 मिटर र F भनेको 0.024। सो भ्यालु यहाँ पुट गरेपछि हाम्रो R1 को भ्यालु आउँछ और पाइप AA1B को लागि हाम्रो रेसिस्टेन्स कोएफिसिएन्टको भ्यालु आउँछ 5949.13। त्यसैगरी पाइप AA2B को लागि हाम्रो रेसिस्टेन्स कोएफिसिएन्टको भ्यालु आउँछ 1949.41। पाइप BC को लागि 1566.85। पाइप CD को लागि 2974.57 र पाइप CF को लागि 5949.13। सो अब हामीले यो भ्यालुलाई सिम्पली युज गरेर यो क्वेशनलाई सल्भ गर्नु पर्यो। अब यो क्वेशनलाई हामीले ध्यान दिएर हेर्यौ भने सो AB पोर्सन जुन छ और A देखि B को बीचमा दुईटा जुन हाम्रो पाइप्स छन् AA1B AA2B यिनीहरुलाई प्यारलली कनेक्ट गरिएको छ। सो हामीले के गर्न सक्छौं, यसको लागि इक्विभ्यालेन्ट रेसिस्टेन्स कोएफिसिएन्ट फाइन्ड गर्न सक्छौं पहिला और हामी फिगरलाई केही यस प्रकार बनाउन सक्छौं। सो मानौ हामीले जुन छ यो AA1B र AA2B को इक्विभ्यालेन्ट रेसिस्टेन्स कोएफिसिएन्ट फाइन्ड गरेर यहाँ एउटा अर्को पाइपले यसलाई रिप्लेस गर्देका छौं। सो हामीले सिम्पली के गर्यौ, हाम्रो जुन पोइन्ट छ A र B यसको बीचमा एउटा पाइपले रिप्लेस गर्देका छौं जसको रेसिस्टेन्स कोएफिसिएन्ट भनेको के हो त, यो भनेको इक्विभ्यालेन्ट रेसिस्टेन्स कोएफिसिएन्ट हो पोर्सन AB को लागि र यसपछिको अरेन्जमेन्ट हाम्रो क्वेशनले दिए जस्तै एज इट इज छ। यसपछि हाम्रो BC पोर्सन, यसपछि यहाँ हाम्रो छ पोइन्ट D र पोइन्ट D र E को बीचमा हामीसँग छ एउटा valve। त्यसैगरी यहाँ हामीसँग छ पोर्सन CF र यसको थ्रु आउने डिस्चार्ज इज Q/2, यसको थ्रु आउने डिस्चार्ज इज Q/2 र यस्तो केसमा अब यहाँ
इनफ्लो डिस्चार्ज क्यू छ भने पोर्सन ए देखि सी सम्म जम्मै हाम्रो सिरिजमा कनेक्ट भएकोले गर्दाखेरि यहाँ पनि डिस्चार्ज क्यू नै हुन्छ र यहाँ पनि डिस्चार्ज क्यू नै हुन्छ। सो अब हामीले फाइन्ड गर्नु पर्यो यो इक्विभ्यालेन्ट रेजिस्टेन्स इन पोर्सन एबी को भ्याल्यु। अब हाम्रो के छ त यहाँ दुईटा पाइप्सहरु AA1B र AA2B जुन चाहिँ प्यारलली कनेक्ट भएको छ। सो इन दिस केस हामी सिम्पली इक्विभ्यालेन्ट रेजिस्टेन्स फाइन्ड गर्न सक्छौं बाइ युजिङ द फर्मुला 1 by equivalent resistance in portion AB is equal to 1 by R AA1B plus 1 by R AA2B. So put गरौ values AA1B को लागि resistance coefficient को value कति छ 5949.13, AA2B को लागि 1949.41. So दुवै value यहाँ simply put गरौ। So यो value हाम्रो calculate भएर आउँछ 0.0356 which is value of 1 by under root of R equivalent in portion AB, or from here we obtain R equivalent in portion AB is equal to 788.422 भनेपछि यहाँनिर यो फिगरमा यो रेजिस्टेन्स कोएफिसिएन्ट को भ्यालु कति छ त 788.422 र बीसी पोर्सनमा हाम्रो रेजिस्टेन्स कोएफिसिएन्ट को भ्यालु और आरबीसी को भ्यालु कति आएको छ आरबीसी आएको छ 1566.85। सो दुवै सिरिजमा कनेक्ट छ भने हामीले सिम्पली यसलाई जोड्न सक्छौं। सो जोडेपछि हाम्रो फिगर अब केही यस प्रकार भइहाल्छ। सो यो भयो हाम्रो पोर्सन एसी को लागि र यसमा टोटल रेजिस्टेन्स कोएफिसिएन्ट भनेको सम अफ 788.422 एन्ड 1566.85 एन्ड दैट गिव्स अस भ्यालु 2355.272। यसलाई हामी यहाँ साइडमा देखाउन सक्छौं दैट आर एसी इज इक्वल टु आर equivalent AB plus RBC that is equal to 788.422 plus 1566.85 and that gives us value 2355.272 र यसपछि हाम्रो रिमेनिङ पोर्सनलाई हामीले एज इट इज रिड्र गर्नु पर्यो। तो यहाँ छ D, यहाँ छ point E र यहाँ छ हाम्रो point F। यतापट्टिको डिस्चार्ज Q/2, यतापट्टिको डिस्चार्ज Q/2 र यसको थ्रु डिस्चार्ज Q। सो एकदमै सिम्प्लिफाई भएको छ अब हाम्रो फिगर। नाउ हामी यसलाई सल्भ गरौँ। हामीलाई क्वेशनले के भन्यो कि जुन हाम्रो point A छ, point A को एलिभेसन हामीलाई क्वेशनले दिएको छ 100 मिटर। त्यसैगरी E point को लागि पनि एलिभेसन छ 400 मिटर। और वी कैन से हेड एट A इज इक्वल टु 100 मिटर, हेड एट E इज इक्वल टु 40 मिटर। क्वेशनले हामीलाई हेड एट F को भ्यालु पनि दिएको छ। यो क्वेशन हाम्रो 2075 वैशाखकै पेपरमा सोधिएको क्वेशन हो। सो यहाँ हाम्रो भ्यालु लेख्न मिस भएको छ। हामीलाई क्वेशनले हेड एट F को भ्यालु पनि दिएको छ एन्ड दैट भ्यालु इज 60 मिटर। सो यो पनि हाम्रो यहाँ एप्लिकेबल हुने भएकोले यहाँ मेन्सन गर्नु पर्यो। हेड एट F हामीलाई 60 मिटर दिएको छ। सो तीनटा हेड्स हामीलाई दियो र फाइन्ड गर्न भनेको छ पोइन्ट C को हेड, भ्यालु अफ डिस्चार्ज र अर्को हाम्रो पर्सेन्ट अफ बल्ब ओपनिङ। सो अब फिगर हाम्रो यतिको सिम्प्लिफाई भयो र हामीलाई दिएको प्यारामिटर्स यस प्रकार रहेको छ। नाउ हामी यसलाई इजिली सल्भ गर्न सक्छौं। सो अब हामी हेड लस इन बिट्विन पोइन्ट A एन्ड पोइन्ट C पहिला हेरौं। हेड लस इन बिट्विन A एन्ड C, सो दिस इज इक्वल टु सिम्पली HA माइनस HC। HA माइनस HC भनेको इट इज इक्वल टु RAC इन्टु डिस्चार्ज को स्क्वायर। नाउ HA को भ्यालु हामीसँग छ 100 माइनस HC हाम्रो अननोन छ इज इक्वल टु RAC इज इक्वल टु 2355.272 र डिस्चार्ज पनि के छ त अननोन छ। यसलाई मानौ इक्वेसन 1। सो फेरि पनि अब हामी के गर्छौं, अब हामी हेड लस इन बिट्विन पोइन्ट C एन्ड F हेर्छौं किनकि CF को लागि जुन हाम्रो रेजिस्टेन्स कोएफिसिएन्ट छ RCF यसको भ्यालु हामीले माथि क्याल्कुलेट गरिसकेका छौं। CF को लागि इट इज 5949.13। सो फेरि हामी अब के गर्छौं, हेड लस बिट्विन पोइन्ट C एन्ड पोइन्ट F। सो इट इज गिभन बाइ सिम्पली HC माइनस HF र यो हाम्रो भइहाल्छ R अफ CF। अब यो पोर्सनमा डिस्चार्ज हाम्रो कति छ त हाफ अफ Q दैट इज इक्वल टु Q/2 को स्क्वायर और HC स्टिल अननोन छ माइनस HF हाम्रो क्वेशनले दिएको छ 60 इज इक्वल टु RCF। RCF भनेको हाम्रो छ 5949.13 इन्टु
क्यू स्क्वायर बाई 4 यसलाई मानौ इक्वेसन 2 नाउ इक्वेसन 1 र इक्वेसन 2 लाई सल्भ गरेपछि हाम्रो भ्यालु फाइन्ड हुन्छ एचसी को पनि र क्यू को पनि सो दुवैलाई सल्भ गर्नतिर लागौं अब हामीले दुवैलाई एड गर्दाखेरि एचसी र एचसी क्यान्सल आउट भइहाल्छ लेफ्ट ह्यान्ड साइडमा 100 - 60 भनेको कति हुन्छ त 40 सो 40 इज इक्वल टु हुन्छ अब यो पोर्सनलाई पनि सम अप गर्नु पर्यो सम अप गरेपछि हामी अब्टेन गर्छौं सिम्पली 3842.5545 Q square or on solving this we obtained the value of discharge as Q is equal to 0.102 meter cube per second. Now Q ko value ayo. Now putting the value of Q either in equation 1 or in equation 2 we can obtain the value of HC. So अहिले मैले equation 1 use गर्दैछु. So equation 1 मा हामीले value of Q put गरौ. Q को value हामीले equation 1 मा put गरेपछि 100 minus HC is equal to भइहाल्छ 2355.272 into 0.102 whole square or यहाँबाट हाम्रो HC को भ्यालु आउँछ 75.482 मिटर सो यसरी हाम्रो पोइन्ट C को हेड पनि क्याल्कुलेट भएर आयो सो यसरी दुईटा प्यारामिटर्स हामीले सल्भ गरिसक्यौं अब हामीलाई चाहियो n को भ्यालु को लागि अब हामीले पोर्सन CE लाई सल्भ गर्नु पर्यो पोर्सन CE मा हामीलाई DE को लागि रेजिस्टेन्स कोएफिसिएन्ट को भ्यालु क्वेशनले कति दिएको छ यसको लागि रेजिस्टेन्स कोएफिसिएन्ट को भ्यालु क्वेशनले दिएको छ 4000 डिवाइडेड बाइ n को होल स्क्वायर र यही n को भ्यालु फाइन्ड गर्नु पर्ने छ र पोर्सन CD को लागि RCD इक्वल्स टु हामीले यहाँ क्याल्कुलेट गरेका छौं 2974.57 सो CE पोर्सनलाई अब हेरौं सो CE पोर्सन को बीचमा हेडलस भनेको हाम्रो भइहाल्छ head at C minus head at E or this is equal to RCD plus RDE र डिस्चार्ज यो केसमा छ Q/2 को स्क्वायर नाउ भ्यालुहरु पुट गरौ HC हाम्रो आएको छ 75.482 HE क्वेशनले दियो 40 RCD भनेको यहाँ हामीसँग छ 2974.57 minus RDE भनेको it is equal to 4000 divided by n र यसको होल स्क्वायर नाउ यो टर्मलाई ब्र्याकेटमा पुट गरौँ र भ्यालु पुट गरौँ Q को that is 0.102/2 र यसको छ होल स्क्वायर सो यो इक्वेसनलाई सल्भ गरौँ सल्भ गरेपछि हामीसँग भ्यालु अफ n क्याल्कुलेट भएर यहाँनेर आएको छ 38.7% सो पर्सेन्ट अफ बल्ब ओपनिङ कति रहेछ त 38.7% रहेको छ दैट मीन्स 80% बल्ब ओपन गर्दाखेरि मात्रै यहाँ जुन डिस्चार्ज छ E र पोइन्ट F मा इक्वली डिवाइड भएर आएको हुन्छ सो यसरी यहाँनिर हामीले कन्सेप्ट अफ सिरिज एन्ड प्यारलल कनेक्सन इन पाइपलाई एप्लाई गरेर यो प्रब्लमलाई कम्प्लिटली सल्भ गरेका छौं सो यसरी यो प्रब्लम जुन कि हेर्नमा कम्प्लिकेटेड लागे पनि एकदमै सिम्पली सल्भ भएको छ सो यो हाम्रो पाइप्स इन सिरिज एन्ड प्यारलल कनेक्सनबाट लास्ट क्वेशन थियो अपकमिङ भिडियोमा हामी साइफन एन्ड इट्स एप्लिकेसन को बारेमा पढ्छौं जुन कि हाम्रो च्याप्टर 2 को लागि लास्ट टपिक हुन्छ र यसरी नै हामी च्याप्टर 2 लाई कन्टिन्यू राख्ने छौं थ्यांक यू